Hello everyone, welcome to TBG Gallery. यो भिडियो PTE को रिडिङ सेक्सन भित्र रहेको one of the important question reorder paragraph को बारेमा रहेको छ and it's going to be very much important for you all because आज मेरो भिडियोमा रहेको छ overview of reorder paragraph, marking criteria of the question, tips and tricks and answers of 5 real exam questions with full explanation in very easier way. Please do watch the video till last and make your preparation of PTE better than before. Alright, reorder paragraph यो एउटा रिडिङको इम्पोर्टेन्ट क्वेसन रहेको छ एक्जाममा तपाईलाई 2 to 3 क्वेसन्स सोध्ने गरिन्छ नम्बर अफ सेन्टेन्स 4 to 5 रहेको छ भने लेन्थ अफ टेक्स्ट एप्रोक्सिमेटली 150 वर्ड हुने गर्छ and this question only contributes on reading यसको नम्बर रिडिङमा मात्रै आउने गर्छ and 1 point दिने गरिन्छ each pair of correct adjacent text boxesहरु मिलाउन सकियो भने यो क्वेशनमा तपाईले कम्प्लिटली रिअर्डर गर्नुपर्छ भन्ने प्रेसर रहेन किन भन्दा एटलिस्ट तपाईले सेन्टेन्स जुन अर्डर छ त्यसको कुनै पनि पार्टमा एउटा मात्रै पेयरिङ गर्नु भएको छ भने 1 नम्बर चाहिँ आउने गर्छ यो क्वेशनमा सेन्टेन्समा मार्किङ गर्ने भन्दा पनि अर्डरिङमा मार्किङ गर्ने भन्दा पनि तपाईलाई पेयरिङ अफ सेन्टेन्समा मार्किङ गर्ने गर्छ जस्तै तपाईलाई 4 सेन्टेन्सको क्वेशन दिएको छ भने तपाईले 3 नम्बर पाउनुहुन्छ सबै मिलाउनु भयो भने र 5 सेन्टेन्सको क्वेशन दिएको छ भने तपाईलाई 4 नम्बरमा मार्किङ गर्ने गरिन्छ अलराइट अब यो क्वेशनमा कस्तो कस्तो स्किल्सहरु आवश्यक पर्ने गर्दछ त भन्नु भने तपाईले सबैभन्दा पहिला क्वेशनको अथवा जुन सेन्टेन्स दिएको छ त्यसको स्ट्रक्चरहरु बुझ्नु पर्ने भयो सेन्टेन्सहरु कुन स्ट्रक्चरमा दिएको छ भनेर त्यसपछि हामीले दिएको सेन्टेन्स मध्येमा मेन पोइन्ट्स कुन छ मेन सेन्टेन्स कुन छ त्यो खोज्नु पर्ने हुन्छ त्यसपछि गएर सपोर्टिङ पोइन्ट्सहरु खोज्नु पर्ने हुन्छ एन्ड हामीले लिंकर्सहरु हेरेर सेन्टेन्सको रेफरेन्सेसहरु हेरेर सब्स्टिट्युसन्सहरु हेरेर र केही आर्टिकल्सहरुलाई पनि बेस मानेर क्वेशन्स गर्न सकिन्छ अब यो रिअर्डर प्याराग्राफमा हामीले कसरी चाहिँ प्लानिङ गरेर पढ्न सकिन्छ त कसरी प्लानिङ गरेर सेन्टेन्सलाई अर्डर गर्न सकिन्छ त भन्नु पर्यो भने सबसे फर्स्टमा आउँछ तपाईको काम के रहेको हुन्छ भन्दा इन्डिपेन्डेन्ट सेन्टेन्सहरु खोज्नु पर्ने सो द फर्स्ट वान इज फाइन्ड द इन्डिपेन्डेन्ट सेन्टेन्स अब यो इन्डिपेन्डेन्ट सेन्टेन्स कसरी पत्ता लगाउने त भन्नु पर्यो भने इन्डिपेन्डेन्ट सेन्टेन्समा कहिल्यै पनि कन्जक्सन्सहरु टाइम सिक्वेन्सेसहरु प्रोनाउन्सहरु र डेफिनिट आर्टिकल्सहरु राखिएको हुँदैन तपाईले डेफिनिट आर्टिकल कन्जक्सन्स टाइम सिक्वेन्सेस र प्रोनाउन्सहरु नभएको सेन्टेन्सलाई इन्डिपेन्डेन्ट सेन्टेन्स मान्नुहुन्छ इन्डिपेन्डेन्ट सेन्टेन्स सबैभन्दा फर्स्टमा आउँछ यसको अर्को मिनिङ भनेको लिडिङ सेन्टेन्स अथवा फर्स्ट सेन्टेन्स भनेर पनि बुझ्ने गरिन्छ सो यो इन्डिपेन्डेन्ट सेन्टेन्स हामीले सबैभन्दा पहिला खोज्नु पर्ने हुन्छ र त्यसपछि सिक्वेन्स अफ आइडियाजहरु फलो गर्नुपर्ने भयो एन्ड त्यो गरिसकेपछि हामीले सेन्टेन्सलाई अर्डरमा राख्ने गर्छौं र लास्टमा चाहिँ हामीले तपाईले जुन अर्डरिङ गर्नुभएको सेन्टेन्स लजिकल सेन्समा भयो कि भएन चेक गर्नुपर्ने हुन्छ र यो साइडमा दिएको छ तपाईलाई एक्जाममा के गर्नुपर्छ भनेर क्वेशनलाई डिल गर्दा के गर्नुपर्छ यहाँ दिएको छ सो सबसे पहिला हामीले सेन्टेन्स पढ्नु पर्ने हुन्छ बिकज सेन्टेन्स नपढिकन तपाईले यतिकै लगाउन सक्नुहुन्न इट टेक्स मोर टाइम द्याट्स वाइ पहिला हामीले सेन्टेन्स पढ्नु पर्ने हुन्छ त्यसपछि गएर ओभरअल आइडिया खोज्नु पर्छ बिकज रिडिङ भनेको कम्प्लिटली मिनिङमा डिपेन्ड गर्ने सेट हो मिनिङमा डिपेन्ड गर्ने सेक्सन रहेको छ त्यही भएर हामीले पहिला मिनिङ बुझ्नु पर्छ अनि त्यसपछि अघि भनेको जस्तै गरेर इन्डिपेन्डेन्ट सेन्टेन्सहरुलाई खोज्ने र त्यसको सिक्वेन्स अफ आइडियाजहरुलाई फलो गर्नुपर्ने हुन्छ तपाईले यो बक्समा दिएको आइडियालाई पनि पढ्न सक्नुहुन्छ अलराइट अब हामी एक्जाममा सोधिएको 5 रियल एक्जाम क्वेशन्सको बारेमा डिस्कस गर्न जाँदैछौं एन्ड दिस विल बी exclusively important for you. Please do watch the video till last. Okay, अब हामी रियल एक्जाममा सोधिएका 5 वटा क्वेशन्सहरु सल्भ गर्न जाँदैछौं यसलाई ध्यान दिएर हेर्नु होला ओके क्वेशन नम्बर 1 तपाईले देखिरहनु भएको छ 4 सेन्टेन्सको एउटा क्वेशन दिएको छ
अब यो फर्स्ट सेन्टेन्स भन्ने बित्तिकै सायद तपाईँले बुझिसक्नुभयो यो 3 नम्बरको मात्रै क्वेसन रहने गर्छ तपाईले यो क्वेसन्स कम्प्लिटली मिलाउनु भयो भने यु विल गेट 3 पोइन्ट किन भन्दा हामीले पेयरिङ गरेको नम्बर पाउँछौं न कि सेन्टेन्सलाई कम्प्लिटली अर्डर राखेको आधारमा अब यो क्वेसनलाई कसरी गर्न सकिन्छ हामीले छिटो कसरी गर्न सकिन्छ भनेर हेर्नु पर्यो भने तपाईं फर्स्टमा यहाँ हेर्नु ही दिएको छ ही कहिले पनि फर्स्टमा प्रयोग हुँदैन दिस वे भनेर यहाँ एउटा यो डबल इन्भर्टेड कमामा सेन्टेन्स दिएको छ यो सेयिङ्स हो कसैको पनि सेयिङ्स नेभर कम्स एट फर्स्ट इन्डियन बिजनेसम्यान यो नामबाट सुरु भइरहेछ यो फर्स्टमा हुन सक्छ इनोभेसन इन इन्डिया यो पनि फर्स्टमा हुन सक्ने हुन्छ अब यो सबै हामी सेन्टेन्स हेरौँ ही सजेस्ट दिएको छ अनि यहाँनिर दिस वे आई विल भनेर दिएको छ इन्डियन बिजनेसम्यान ह्याभ युज्ड भनेर दिएको छ इनोभेसन इन इन्डिया इज दिएको छ सो यो 1, 2 र यो फर्स्टको 3 सेन्टेन्स सबै प्रेजेन्ट छ यो मात्रै फ्युचर छ भनेपछि डेफिनेटली यो सेन्टेन्स लास्टमा प्रयोग हुन्छ तपाईँ यसको बारेमा वरि हुनु परेन अब हामी यो ही इन्डियन र इनोभेसनमध्ये कुन फर्स्टमा आउँछ त्यो खोज्छौँ त्यसमध्येमा ही त फर्स्टमा आउँदैन बिकज ही प्रोनाउन हो यो कसैलाई बुझाउन प्रयोग हुन्छ भनेपछि इन्डियन बिजनेसम्यान र इनोभेसन इन्डियामध्ये कुनै एउटा मात्रै फर्स्टमा आउँछ अब यो दुईटामा कुन फर्स्टमा हुन्छ भन्नु पर्यो भने इन्डियन बिजनेसम्यान ह्याभ युज्ड यो कसैले केही कुरा गरेको छ एक्सपिरियन्स गरेको छ भनेपछि यो कहिले पनि फर्स्टमा प्रयोग हुँदैन पहिला हामीले टपिक खोज्नुपर्ने हुन्छ त्यो मध्येमा टपिक दिएको छ इनोभेसन इन इन्डिया इट कम्स एट फर्स्ट सो यसलाई हामी ड्र्याग गरेर यहाँ राख्छौँ यो सबैभन्दा फर्स्टमा प्रयोग हुन्छ अब यहाँनिर इनोभेसन इन इन्डिया छ म केही किवर्डहरूलाई मात्रै हेरेँ सेज अरुण मारिया भनेको छ चेयरम्यान अफ बोस्टन कन्सल्टिङ ग्रुप इन इन्डिया दिएको छ अब यो इन्डिया छ यो पर्सन दिएको छ भनेपछि यसपछि अब के हुने गर्छ त इन्डियन बिजनेसम्यान सो यो सेकेन्डमा आउने भयो अब तपाईँ बुझिहाल्नुहुन्छ यस पछाडि ही आउँछ किन भन्दा दिस वे आई विल लास्टमा प्रयोग हुन्छ किन भन्दा यो फ्युचर दिएको छ ओके सो यसलाई हामी अब चेक गरौँ अलराइट 3 आउट अफ 3 तपाईले यसमा 3 नम्बर पाउनुहुन्छ अब आउट अफ 3 मध्येमा ओके सो द नेक्स्ट क्वेसन अब हामी यो क्वेसन डिल गर्न जाउँ यो क्वेसन कसरी गर्ने भनेर सो अब हामीले अर्डरिङ गर्ने भन्दा पनि मैले तपाईलाई पहिल्यै मेन्सन गरिसकेको छु पेयरिङ गर्ने काम सबैभन्दा पहिला गर्नुपर्छ कुन सेन्टेन्सको कुनसँग पेयर गर्छ हामीले सबैभन्दा फर्स्टमा खोज्नुपर्ने हुन्छ अब यो मध्येमा हामी हेरौँ द रेट सो द इज डेफिनिट आर्टिकल यो फर्स्टमा प्रयोग हुँदैन वी प्रोनाउन यो पनि फर्स्टमा प्रयोग भएन विथ द इलेक्सन अफ न्यू एडमिनिस्ट्रेसन भनेर यहाँ एउटा रेफरेन्स राखिएको छ यो पनि फर्स्टमा हुन सक्दैन र हुने चान्स उत्तिकै पनि हुन्छ किन भन्दा यो यसमा टपिक सेन्टेन्स हुन सक्छ हामीले अरूलाई हेरेर मात्र यसलाई फाइनलाइज गर्नुपर्ने हुन्छ र यहाँनिर अस्ट्रेलियन दिएको छ अस्ट्रेलिया दिएको छ यो फर्स्टमा आउन सक्छ किनकि यो कुनै नामबाट सुरु भइरहेको छ र एट द सेम टाइम छ यो पनि फर्स्टमा प्रयोग हुँदैन किन भन्दा एट द सेम टाइम कुनै टाइमलाई मेन्सन गरिरहेछ सो हामीले एट द सेम टाइम भनेर दिएपछि तपाईँले के मात्रै गर्न खोज्नु यहाँ भन्दा यो एट द सेम टाइम भनेर यसले कुन चाहिँ टाइमलाई मेन्सन गर्न खोजिरहेको छ त कुन चाहिँ टाइमलाई रिफरिङ गरिरहेछ हामी यो सेन्टेन्समा टाइम खोजौँ अब सो यो फर्स्ट सेन्टेन्समा यहाँनिर टाइम दिएको छैन सेकेन्ड सेन्टेन्समा पनि टाइम दिएको छैन बट थर्ड सेन्टेन्समा हेर्नुहोस् त विथ द इलेक्सन अफ न्यू एडमिनिस्ट्रेसन सो इलेक्सन एउटा समय हो भनेपछि तपाईँ के बुझ्नुहुन्छ भन्दा पक्कै पनि विथ द इलेक्सन अफ भनेपछि मात्रै के को प्रयोग हुन्छ एट द सेम टाइम हुन्छ यो एउटा पेयर भयो भने सबैभन्दा फर्स्टमा चाहिँ कुन आउन सक्छ त भन्दा सबैभन्दा फर्स्टमा यहाँनिर अस्ट्रेलिया युज टु ह्याभ यो पास्ट दिएको छ यो सेन्टेन्स फर्स्टमा आउने भयो सो अब यहाँनिर हामीलाई अस्ट्रेलिया युज टु ह्याभ जेनरस इमिग्रेसन पोलिसी फर रिफ्युजिज फ्लेइङ भायोलेन्स एन्ड कन्फ्लिक्ट भनेर दिएको छ भनेपछि जुन यहाँनिर मेन्सन गरेको वर्डहरू छ रिफ्युजी यो रिफ्युजी अर्को सेकेन्ड टाइम कहाँ प्रयोग भएको छ त भन्दा यो सेकेन्ड टाइम प्रयोग भएको छ वी टुक इभन मोर देन
our share of refugee. अब यहाँनिर यो refugee मेन्सन गरेको छ यो अस्ट्रेलियन सेन्टेन्स जुन सेक्दो छ यसपछि मात्रै we took हुने भयो अब हामी जान्छौं अर्को सेन्टेन्समा सो अर्को सेन्टेन्समा जानु पर्यो भने हामी अब हामीले क्लियर के बुझिरहेका छौं भन्दा विथ द इलेक्सन सँगसँगै मात्रै एट द सेम टाइमको प्रयोग हुन्छ भनेपछि विथ द इलेक्सन यहाँ हुने भयो र लास्टमा यहाँनिर हुने भयो एट द सेम टाइम भने द रेट अफ रिफ्युजी हैज इन्डिड यो सेन्टेन्स लास्टमा प्रयोग हुन्छ यसको कुनै पनि पेयरहरु बनिरहेको छैन सो चेक गरौँ हामी यस इट इज 4 आउट अफ 4 अब हामी ओके अब हामी अर्को क्वेशनमा जान्छौं एन्ड देयर आर 5 सेन्टेन्सेस र यसको नम्बर हुन्छ 4 ओके सो इन द युनाइटेड स्टेट्स फर्स्टमा आउन सक्छ एन्ड इन द 1960s डिरेक्टली मेन्सन गरेको टाइम कहिले पनि फर्स्टमा प्रयोग हुँदैन देन नेभर कम्स एट फर्स्ट र टुडे दिएको छ र टुडे सम्भवतः तपाईको यो सेटमा लास्टमा आउँछ टुडे प्रेजेन्ट टाइम हो यो जहिले पनि लास्टमा प्रयोग हुन्छ तपाईले दिएको सेन्टेन्सहरु मध्येमा यहाँ दिएको सेन्टेन्सहरु मध्येमा र अर्को दिएको छ द इन्भाइरोन्मेन्टल रिभोल्युसन भनेर दिएको छ अब हामी हेरौं यहाँ दिएको मध्येमा सबैभन्दा फर्स्टमा कुन चाहिँ आउँछ त ओके सो अब हाम्रो पोसिबल फर्स्ट हुने सेन्टेन्स भनेको चाहिँ आइदर इन द युनाइटेड स्टेट्स हो या त द इन्भाइरोन्मेन्टल रिभोल्युसन हुने गर्छ र यसमा 3 डिकेड्स भनेर दिएको छ रिभोल्युसन दिएको छ भनेपछि यो सबैभन्दा फर्स्टमा आउन सक्छ किन भन्दा यो कन्ट्री पर्सन्सहरु कहिले पनि फर्स्टमा हुन्न बिकज दे कम एज अ सपोर्टिभ सेन्टेन्स अर एक्जाम्पलको रूपमा प्रयोग गर्ने गरिन्छ सो द इन्भाइरोन्मेन्टल रिभोल्युसन सबसे फर्स्टमा हुने भयो र यहाँनिर 3 डिकेड्समा दिएको छ टाइम दिएको छ भनेपछि अब हामीले टाइम खोज्नुपर्ने हुन्छ टाइम दिएको छ इन द 1960s एन्ड 1970s सो हामी यसलाई अब यहाँ लिएर सेकेन्डमा राख्ने गर्छौं सो यहाँ दुईवटा टाइम दिएको छ र हामीले अब यहाँ दुईवटा टाइम दिएको छ भने पछाडी त्यो टाइमलाई अर्को कहाँनिर मेन्सन गरेको छ त्यो खोज्नुपर्ने हुन्छ र यहाँ दिएको छ सिरिज अफ हाइली भिजिबल इकोलोजिकल प्रब्लम भनेर दिएको छ सो सिरिज यहाँनिर मेन्सन हुन्छ किन भन्दा माथिपट्टि यहाँनिर दुईवटा दुईटा सिरिज अफ टाइम मेन्सन गरिरहेको छ सो हामी यहाँ राख्ने गर्छौं अब यहाँनिर एक सिरिज अफ इकोलोजिकल प्रब्लम भयो भनिसकेपछि हामीले त्यो प्रब्लमहरु चाहिँ कुन कुन ठाउँमा भयो दिएको छ त्यो भनेको इन द युनाइटेड स्टेट्समा भएको देखाएको छ युरोपमा भएको देखाएको छ जापानमा देखाएको छ त्यो प्रयोग हुन्छ र हामीले यो भन्दा पछाडी कुन सेन्टेन्स प्रयोग हुन्छ भनेर पनि खासै चिन्ता गर्नु परेन किन भन्दा टुडे यो सेन्टेन्स लास्टमा प्रयोग हुन्छ भनेपछि इन द युनाइटेड स्टेट्स यहाँ हुन्छ र यो सेन्टेन्स चाहिँ लास्टमा हुने गर्छ अलराइट Yes, 4 out of 4. Yes. अब हामी नेक्स्ट क्वेशनमा जान्छौं र यहाँनिर दिएको छ 5 सेन्टेन्स यो पनि 4 नम्बरको रहेको छ र यसमा इन द बिगिनिङ फर्स्टमा प्रयोग हुँदैन बट फर्स्टमा प्रयोग हुँदैन मीन व्हाइल पनि फर्स्टमा प्रयोग हुँदैन जर्मन मे बी एट फर्स्ट एन्ड दे फर्स्टमा हुँदैन यस अनडाउटेडली यहाँनिर जर्मन फर्स्टमा आउँछ सो जर्मन इन्भेजन अफ पोल्यान्ड अफिसियली ट्रिगर द सेकेन्ड वर्ल्ड वार भनेर दिएको छ अब यसपछि मात्रै के हुन्छ हामीले अरु सेन्टेन्स खोज्नुपर्ने हुन्छ र यहाँनिर जर्मन र पोल्यान्ड छ भनेपछि सेकेन्ड सेन्टेन्समा पनि के हुनुपर्छ पोल्यान्ड अर जर्मन मध्ये कुनै एउटा हुनुपर्छ र जर्मनी कुनै पनि सेन्टेन्समा छैन बट यहाँ पोल्यान्ड दिएको छ भनेपछि पोल्यान्ड यहाँ हुने भयो र यहाँनिर पोल्यान्ड शुड बी एबल टु डिफेन्ड द बोर्डर पोल्यान्डले चाहिँ बोर्डर डिफेन्ड गर्न सक्ने हुनुपर्थ्यो भनेर दिएको छ तर यस बट यहाँ दिएको छ सो यसैलाई नै हामी यहाँ लेख्छौं किन भन्दा यसैलाई फलो गर्दै जाने हो हामी यहाँनिर पोल्यान्ड लेख्यौं त्यसपछि पोल्यान्ड नै भयो यहाँनिर र हामीले यहाँ फेरि के भन्यौ त पोलिस दिएको छ डिफेन्ड यहाँ पनि छ डिफेन्ड यहाँ पनि दिएको छ अब यो दुईटा मध्ये कुन चाहिँ फर्स्टमा हुन्छ कुन चाहिँ सेकेन्डमा हुन्छ भने दे ल्याक द कम्प्याक्ट डिफेन्सेस भनेर दिएको छ डिफेन्स यहाँ पनि छ भनेपछि डिफेन्स नै कन्टिन्यू हुन्छ र लास्टमा यो प्रयोग हुने भयो सो हाम्रो काम भनेको फर्स्ट सेन्टेन्स खोज्ने त्यो सेन्टेन्सको सर्टेन इन्फर्मेसन्सहरु अर्को कुनमा दिएको छ
यसरी हामीले पेयरिङ बनाउँदै जान्छौँ र आन्सर खोज्दै जाने गर्छौँ लेट्स चेक द आन्सर alright so 4 out of 4 alright so again we have a question with 5 sentence अब यसको कति नम्बर हुन्छ त 4 नम्बर मात्रै हुन्छ तपाईहरु देखिरहनु भएको छ फर्स्टमा सो कम्पनीज भनेर दिएको छ सेकेन्डमा द टप एक्जिक्युटिभ्स दिएको छ थर्डमा इन सर्ट दिएको छ यस इन सर्ट मिन्स एट लास्ट भन्ने मिनिङ हुन्छ समरी भन्ने मिनिङ हुन्छ यो सेन्टेन्स डेफिनेटली लास्टमा प्रयोग हुन्छ दे एज्युम छ र दे एज्युम यु दिएको छ अब हामीले खोज्नु पर्यो सबैभन्दा फर्स्टमा के हुन्छ बिकज इन सर्ट हाम्रो लास्टमा भइहाल्छ इट्स फाइन यो बनिसक्यो हाम्रो अब हामी अरु पेयर गर्नतिर लागौं अब यो मध्येमा चाहिँ हामीले खोज्नु पर्यो सबैभन्दा फर्स्टमा के चाहिँ हुन्छ त ओके सो लेट्स गो अब यहाँ दिएको मध्येमा सबैभन्दा फर्स्टमा हुने सम्भावना भनेको चाहिँ दिस वान द टप एक्जिक्युटिभ्स अफ द लार्ज मेच्योर पब्लिकली हेल्ड कम्पनीज यो फर्स्टमा हुन्छ किन भन्दा यो सो कम्पनीज हाम्रो फर्स्टमा हुने सम्भावना हुन्छ दे र यो दे त भएन मैले यसलाई रिपिट गरिनँ बिकज हामीले अघि पनि डिस्कस गरिसकेका छौँ सो पहिला यो कम्पनीज आइसके मात्रै के हुन्छ सो यो कम्पनीको एक्सप्लानेसन गरिन्छ त्यही भएर सबैभन्दा फर्स्टमा यहाँनिर द टप एक्जिक्युटिभ्स आउनु पर्यो र यस पछाडि द टप एक्जिक्युटिभ्स चाहिँ अब यो पर्सन हो मान्छे हो भनेपछि यसलाई लिड गर्नको लागि अथवा यसको फलोइङ सेन्टेन्स कुन चाहिँ बन्छ त भन्नु पर्यो भने अब हामी जान्छौँ खोज्नलाई इन सर्ट बाहेकको 3 वटा सेन्टेन्समा र यो सेन्टेन्समा तपाईँ देखिरहनु भएको छ लार्ज मेच्योर पब्लिकली होल्ड कम्पनीज दिएको छ स्टप टु थिङ्क द इक्विटी ओनर्स वेलफेयर दिएको छ अब यसपछि कुन चाहिँ प्रयोग हुन सक्छ त भन्दाखेरि सो कम्पनीज इन्भेस्टिङ वेल ग्रो इन्भेस्टिङ देमसेल्भ्स no it doesn't come at second yes they assume that they are using their shareholders resource efficiently if the company's performance so it comes at second त्यसपछि गएर अब हामी खोज्छौँ yes again यहाँनिर they assume that the stock market automatically penalize यो नै यसमा आउँछ यो दे अनि यहाँ यो दे नै छ यो दुईटा कन्टिन्युअसली आउँछ किन भन्दा हामीले पेयरिङ खोज्नुपर्छ र यो सो कम्पनीज भन्ने सेन्टेन्समा कतै पनि पर्सन दिएको छैन पिपल दिएको छैन त्यही भएर हामीले यसभन्दा पछाडि दे राख्न मिल्दैन सो यहाँनिर हामी अब सो कम्पनीज राख्छौँ र इन्सर्ट कम्स एट लास्ट ओके सो अब हामी यो क्वेसन चेक गर्छौँ यस सो 4 आउट अफ 4 alright so this is all about reorder paragraph तपाईलाई कस्तो लाग्यो आई होप यो एकदमै युजफुल भयो तपाईलाई र आई रिक्वेस्ट यु टु सब्सक्राइब माई च्यानल एन्ड लाइक दिस भिडियो एन्ड तपाईँको आफ्नो पिटी तयारी गरिरहनुभयो साथीहरूलाई पनि सेयर गर्नुहोला ओके थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो सी यु इन द नेक्स्ट भिडियो